आजभन्दा 5119-20 वर्ष अगाडि 22-24 वर्ष अगाडि कुरुक्षेत्रमा धर्म र अधर्म बीच युद्ध भएको थियो। धर्मको रक्षार्थ युद्ध भएको थियो। धर्मको स्थापनार्थ युद्ध भएको थियो। र त्यो युद्ध गर्ने कि नगर्ने, युद्ध गर्नु जायज हो वा नाजायज हो, अर्जुनको मनमा, अर्जुनको हृदयमा जो विषाद भएको थियो, जो शङ्का उत्पन्न भएको थियो, त्यो शङ्का निवारणार्थ भगवान श्रीकृष्णले गाउनु भएको थियो, गान गर्नुभएको थियो श्रीमद् भगवत गीता, जसको प्रत्यक्ष प्रसारण सञ्जयले हस्तिनापुरमा गरेका थिए। जसरी अहिले यहाँबाट हामी प्रत्यक्ष प्रसारण हजुरहरूको घर घरमा गर्दैछौँ देव टेलिभिजनका माध्यमबाट, त्यसै गरी त्यतिखेर सञ्जयका माध्यमबाट व्यास कृपा पात्र सञ्जयले महाभारतको युद्ध, कुरुक्षेत्रमा महाभारतको युद्ध हुँदै थियो अनि हस्तिनापुरमा धृतराष्ट्र बसेका थिए। धृतराष्ट्रलाई सम्पूर्ण महाभारत युद्धको विवरण सञ्जयले जस्ताको त्यस्तै हेरेर, देखेर, सुनेर, महसुस गरेर सुनाउँदै थिए। प्रसङ्ग आउँछन्, अहिले त केवल हामी हेर्न, देख्न र सुन्न सक्छौँ, त्यतिखेर सुँघ्न पनि सक्थे कि त्यहाँ के हुँदैछ भनेर। प्रसारणको विधि अहिलेभन्दा अलि एडभान्स थियो, प्रविधि अहिलेभन्दा अलि गतिलो थियो। अहिले जस्तो अगाडि प्राविधिक बसेर 4-5 जना बसेर क्यामेरा लगाएर इन्टरनेट लगाएर बिचारा यति यहाँबाट त्यहाँ हजुरहरूको घर घरसम्म टेलिभिजनका स्क्रिनसम्म यति प्रविधिलाई पुर्याउने यहाँ कत्रो मेहनत गर्नुपर्छ। त्यतिखेर बडो सहज थियो। व्यासले कृपा गरे, गुरु कृपा भनेकै यही हो वास्तवमा। जसै पनि हामी भन्छौँ दिव्य ज्ञान हृदय प्रकाशित हो। यदि गुरुको कृपा भयो भने त्यो दिव्य ज्ञान हृदयमा प्रकाशित हुन लाग्छन्, बाहिरका कुनै विषयहरू, वस्तुहरू आवश्यक पर्दैन। र सञ्जयले धृतराष्ट्रलाई महाभारतको युद्ध भलीभाँति सुनाउँदै थिए। सुनाउँदै गर्दाखेरि भगवत गीता पनि पहिलो वक्ता भगवान श्रीकृष्ण, पहिलो श्रोता अर्जुन, दोस्रो वक्ता व्यास कृपापात्र सञ्जय र दोस्रो श्रोता धृतराष्ट्र। र सोही भगवत गीता जीवनको सार, सम्पूर्ण शास्त्रको सार भगवत गीता। सबभन्दा पहिले त गीता आदि अनेक शास्त्रका पछाडि किन दौडिने लाग्न सक्छन् स्वाभाविक रूपमा। गीता भनेका छन् कहिले, कहिले भागवत भनेका छन्, रामायण भनेका छन्, महाभारत भनेका छन्, किन लाग्ने शास्त्रका पछाडि हो चाहिँ कि त्यस्तो महत्त्व के छ? सबभन्दा पहिले त मान्छे हुनका लागि, मानव हुनकै लागि पनि शास्त्रको पछाडि दौडिनुपर्छ। जबसम्म शास्त्र छोडेर भेडका पछाडि लाग्छौँ तबसम्म त भेडा भइहाल्यो नि, भेडका पछाडि लाग्ने भेडा हुन्छन्। यसो पनि शास्त्रमा मतयो यत्र गच्छन्ति, जो मतको पछाडि पछाडि दौडन्छन्, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानरा। जो मतका पछाडि, हल्लाका पछाडि, भेडका पछाडि दौडिन्छन् ती त बानर भए। मतयो यत्र गच्छन्ति, मतको पछाडि, केवल भेडका पछाडि, कुनै वादका पछाडि जो दौडिन्छन् तत्र गच्छन्ति वानरा, ती बानर भए। हुलका पछाडि दौडिने। शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति नरः, ते नरः तत्र गच्छन्ति ते नरः। जो शास्त्रले जता जता डोर्याउँछ, जता जता हिँड भन्छ, त्यतै त्यतै हिँड्ने मात्र ते नरा, ती मात्रै नर हुन्, ती मात्रै मान्छे हुन्, बाँकी सब बाँदर हुन्। शास्त्रका पछाडि बाँदरबाट मान्छे हुनका लागि लाग्नुपर्छ। खासै अहिलेको भौतिक विज्ञानले बताएका विषयहरू आँखा चिम्लेर विश्वास गर्न हुन्न भन्ने मान्छे हुँ म। शास्त्रले भनेका कुरालाई आँखा चिम्लेर पछाडि दौडे पनि हुन्छ। भौतिक विज्ञानले अहिले जति विषय भनेको छ यसका पछाडि चाहिँ आँखा चिम्लेर विश्वास गर्न हुन्न भन्ने मान्छे हुँ म। तर एउटा कुरा भौतिक विज्ञानले भनेको कुरा पनि आँखा चिम्लेर विश्वास गर्दा हुन्छ भन्ने लाग्छ मलाई।
मान्छे वानरबाट भएका हुन्। जो केवल मतयो यत्र गच्छन्ति, केवल हल्लाका पछाडि भिडका पछाडि दौडिन्छन्, ती बानर हुन्। ती बानरहरूबाट जसले शास्त्र समातेर अगाडि बढे ती मान्छे हो। बानरबाट मान्छे भएका कुरा चाहिँ मलाई हो कि लाग्छ। किनभने जो केवल हल्लाका पछाडि दौडिन्छन्, जो केवल मतका पछाडि दौडिन्छन्, वादका पछाडि जो दौडिन्छन्, ती तत्र गच्छन्ति वानरा, ती वानरहरू। अब शास्त्र किन आवश्यक रहेछ त भन्दा, शास्त्र चाहिँ वास्तवमा हामीलाई मान्छे बनाउनकै लागि पनि शास्त्र आवश्यक छ। यसै पनि धर्मेण हीन पशुभि समान, जो धर्महीन यदि छ भने त्यो पशु समान नै हो भन्ने त यसै विभिन्न नीतिशास्त्रहरूले, हितोपदेशले लगायतका अनेक शास्त्रहरूले बताएकै छन्। पशु र मानव समाजमा फरक के छ त? पशुले र मान्छेले जीवनमा गर्ने कार्यहरू के फरक छन्? आहार निद्रा भय मैथुनम छ। आहार निद्रा भय मैथुन यी त समान छन्। खाने काम कुकुर बिरालो बाँदर आदिले पनि गरेकै छन्, मान्छेले पनि गरेकै छन्। अब पकाएर खाएको कारण हामी बुद्धिमान छौँ, हामी त अलि विशेष छौँ भन्न त मिलेन। पकाएर खाएकै हिसाबले विशेष हुने भयो भनेदेखि त गाई भैँसी अझ विशेष भए। तिनलाई त झन् हामी पकाएर खुवाउँछौँ, हामी त तिनका नोकर हुनु पर्यो। गाई भैँसीलाई त हामीले पकाएर खुवाउँछौँ नि, बाख्राहरूलाई। बोका बाख्रा हामीभन्दा अलिक कतिला हुनु पर्यो त्यो हिसाबले। किन मान्छेलाई पनि नोकर बनाएका छन्। विशेषता पकाएर खुवाएका कारणले मात्र यदि विशेष हुने भने, अनि होइनन् तिनले केही काँचो खान्छन् नि भन्यो भने स्याउ केरा त हामी पनि कहाँ पकाएर खान्छौँ त, काँचै खान्छौँ। अङ्गुर हामी पनि काँचै खान्छौँ, मान्छे काँचा खानेकुरा त हामी पनि काँचै खान्छौँ। यसकारण धर्मेण हीन पशुभि समान, यदि धर्मको मार्गमा लागेनौँ भने हामी पशु समान छौँ। अब धर्मको मार्ग कसले बताउने? के हो धर्म? शास्त्रले बताउने। त्यसकारण शास्त्राणि यत्र गच्छन्ति, शास्त्रले जता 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 जान्छन् वा जता जता हिँड भन्छन्, तत्र गच्छन्ति ते नरा। भागवतमा वेद प्रणिहितो धर्मो यधर्मस्य पर्य, जो वेदले स्थापित गरेका छन्, जो वेदले भनेका छन्, वेदले जे गर भने ती धर्म हुन्, वेदले जेलाई नगर भनेका छन् ती अधर्म हुन्। वेदले जे स्थापित गरेका छन् ती धर्मका सिद्धान्त हुन् र वेद प्रतिकूल जे छ ती अधर्म हुन्। यसकारण शास्त्रको कुरा सुन्नुपर्छ, शास्त्रमा के लेखेको छ खोज्नुपर्छ, शास्त्रको अध्ययन गर्नुपर्छ।